सुधौली नगरपालिकाका विकास निर्माणमा जनप्रतिनिधिका दुई वर्ष। सिन्धुली जिल्लाको पूर्वी भाग चुरे पर्वत श्रृङ्खलाबाट उत्तर र महाभारतबाट दक्षिणमा अवस्थित यस दुधौली नगरपालिकाको स्थापना जिल्लाको दोस्रो नगरपालिकाका रूपमा साविक लदावीर दुधौली र टाँडी गाविस गाभिएर 2071 साल मङ्सिर 16 गते भएको र स्थानीय तहको गठन पश्चात साविक हतपते निपाने सिर्थौली हर्साई अरुण ठाकुर ककुर ठाकुर र जिनाखु गाविस समेत यस नगरपालिकामा समावेश भएका छन्। 390.39 वर्ग किलोमिटर क्षेत्रफल भएको यस नगरपालिकामा 14,945 घरधुरी दुधौली नगरपालिकाको घरधुरी गणना 2075 को प्रारम्भिक तथ्याङ्क बमोजिम रहेको छ। कमला नदी ककुर खोला र तावा खोलाको किनारामा अवस्थित यस नगरपालिकाको सिमाना पूर्वमा उदयपुर जिल्लाको कटारी नगरपालिका पश्चिममा कमलामाई नगरपालिका र तीनपाटन गाउँपालिका उत्तरमा फिक्कल र तीनपाटन गाउँपालिका र दक्षिणमा धनुषा जिल्लाको गणेशमान चारनाथ गाउँपालिकासँग जोडिएको छ। दुधौली नगरपालिका भौगोलिक जातीय र जैविक विविधताबाट धनी रहेको छ। कृषि योग्य उर्वर भूमिको उपलब्धता मदन भण्डारी राजमार्गको निर्माण कमला र तावा नदी लगायतका विभिन्न नदी तथा खहरेहरूमा भइरहेको पुल निर्माण चुनढुङ्गा वन जङ्गल नदी र खोला लगायतका प्राकृतिक स्रोत साधनको उपलब्धता पशुपालनको लागि उपयुक्त क्षेत्र एवं औद्योगिक विकासको लागि प्रशस्त सम्भावना भएको एउटा नगरपालिकाका रूपमा रहेको छ। कमला र तावा खोलाको कटान चुर क्षेत्रमा हुने भूस्खलन अधिकांश घर परिवारको एलानी जग्गामा रहेको बसाई जस्ता विभिन्न चुनौतीहरू पनि यहाँ रहेका छन्। जनप्रतिनिधि आएको दुई वर्षमा यस नगरपालिकाको वडा नम्बर 2 भलुवाईमा सहकारितामा आधारित सामूहिक चक्लाबन्दी खेती कार्यक्रमलाई नगरपालिकाको उच्च प्राथमिकता प्राप्त योजना तथा 3 नम्बर प्रदेशकै महत्वपूर्ण योजनाका रूपमा अगाडि बढाइएको छ। उक्त स्थानमा सामूहिक चक्लाबन्दी खेतीका साथै फार्म स्टे र सामूहिक भैँसी पालन एवं माछा पालन लगायतका विविध परियोजनालाई एकीकृत गरी बहुउद्देश्य चक्लाबन्दी कृषि परियोजनाका रूपमा अघि बढाउन उक्त कार्यको विस्तृत परियोजना प्रतिवेदन निर्माणको कार्य अन्तिम चरणमा पुगेको छ। हाल 121 बिगाह क्षेत्रफलमा सामूहिक चक्लाबन्दी खेती सुरु गरिएको छ। त्यसै गरी नगरपालिकाको वडा नम्बर 12, 13, र 14 अदुवा अलैँची चिया किवी र बेसार अनि वडा नम्बर 3, 6, र 11 फलफुल तथा माछा पालन वडा नम्बर 1, 2, 4, 5, 9, र 10 खाद्यान्न बाली माछा पालन तथा तरकारी खेती र वडा नम्बर 7 र 8 बाख्रा पालन खाद्यान्न बाली तरकारी खेती तथा फलफुल खेतीको लागि पकेट क्षेत्रको रूपमा विकास गर्ने उद्देश्य अनुरूप विभिन्न कार्यक्रमहरू सञ्चालन गरिएका छन्। कृषि र पशु क्षेत्रलाई आर्थिक विकासको मेरुदण्डको रूपमा लिई किसानहरूलाई धान गहुँ तरकारी फलफुल तथा उन्नत जातको घाँसको बिउ ब्याडे बोका ब्याडे राँगा अनुदानमा उपलब्ध गराइएको छ। साथै माटो परीक्षण गोठ सुधार खोर सुधार माछा पोखरी निर्माण र साना सिँचाइ लगायतका कृषि तथा पशुपालनसँग सम्बन्धित कार्यक्रमहरू सञ्चालनका लागि अनुदान एवं प्रविधि हस्तान्तरण अन्तर्गत विभिन्न कृषि तथा पशु विकास सम्बन्धी औजारहरू 50% अनुदानमा कृषकहरूलाई वितरण गरिएको छ। कृषि व्यवसाय प्रवर्धन ऐन र पशु स्वास्थ्य तथा पशु सेवा ऐन स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको छ। नगर क्षेत्रभित्र उत्पादन हुने कृषि तथा पशुजन्य उत्पादनको अनलाइन बिक्रीको लागि डाटा बेस तयार गर्ने तथा सफ्टवेयर निर्माण गर्ने र पशु बीमा गर्ने कार्य अगाडि बढाइएको छ। जनप्रतिनिधिका दुई वर्षका उपलब्धिका सन्दर्भमा नगर प्रमुख घनश्याम राउत यसो भन्नुहुन्छ। यो दुधौली नगरपालिकामा हामी निर्वाचित भइसकेपछि खास गरी हाम्रो यो नगरपालिका अलि दुर्गम रहेको हुनाले हामी पूर्वाधार विकासमा केन्द्रित रह्यौँ र पूर्वाधार विकासमा दुधौली नगरपालिकामा भएका सडक सञ्जाललाई विस्तार गर्ने बस्ती बस्तीमा सडक पुर्याउने ती सडकहरूको स्तर उन्नति गर्ने ग्राभल गर्ने र त्यसमा आवश्यक पर्ने होम पाइप कलबोर्डहरू हाल्ने यो हिसाबले हामीले 2 वर्षभित्रमा 117 किलोमिटर सडक ग्राभल गरेका छौँ होम पाइप हालेका छौँ र 12 महिना चल्ने गरी त्यो सडकलाई व्यवस्थित गरेका छौँ। त्यसै गरी
हामीले 52 किलोमिटर चाहिँ ट्र्याक खोलेका छौँ, नयाँ ट्र्याक खोलेका छौँ नयाँ बस्तीहरूमा लानका लागि। र यो सडक सञ्जालमा महत्त्वपूर्ण हेटौँडा चतरा एउटा गौरवको आयोजना, अहिले मदन भण्डारी राजमार्ग भन्छौँ हामी, त्यो विस्तार भइरहेको छ। त्यसैलाई आधारबिन्दु मानेर त्यसैबाट चाहिँ गाउँहरूमा बस्तीहरूमा हामीले शाखा सडकहरू खोलेका छौँ र अधिकांश बस्तीहरूमा हामीले सडक पुर्याउने काम सम्पन्न गरेका छौँ। विद्युतीकरणको क्षेत्रमा हामीले दुधोली नगरपालिकाको 1 नम्बर र 2 नम्बर वडाको माथिल्लो बेल्ट पहाडी बेल्टमा विद्युतीकरण नभएको र त्यहाँ चाहिँ तत्काल विद्युतीकरण गर्नुपर्ने र त्यो सँगसँगै 12 नम्बर 13 नम्बर 14 नम्बरको सम्पूर्ण क्षेत्रमा विद्युतीकरण नभएको हुँदाखेरि दुधोली नगरपालिकाले करोडौँ रुपियाँको रकम विनियोजन गरेर यो आउने दशैँभित्रमा हामी 1 नम्बर र 2 नम्बरको पहाडी क्षेत्रमा विद्युत बालिसक्नेछौँ र बाँकी क्षेत्रमा हामीले 2 वर्षभित्र विद्युतीकरण सम्पन्न गर्ने र दुधोली नगरपालिकाको सबै वडाहरूमा विद्युत पुर्याएर विद्युतीकरणको काम सम्पन्न गर्ने योजना बनाएका छौँ। खानेपानीको क्षेत्रमा हामीले यो 2 वर्षभित्र 300 भन्दा बढी इनारहरू निर्माण गरेका छौँ र इनारबाट मात्रै पनि त्यो सम्भव नहुने र इनारको माग चाहिँ अत्यधिक भइरहेको हुनाले त्यो त्यसमा ठुलो लगानी गर्नुभन्दा बृहत् खानेपानी योजना सञ्चालन गरेर घर घरमा धारा पुर्याउने योजना सहित अघि बढ्ने उद्देश्यले हामीले बृहत् खानेपानी योजनाका ट्याङ्कीहरू निर्माण गरिरहेका छौँ र यो ट्याङ्की निर्माण गर्ने कार्य सम्पन्न भइसकेपछि हामी प्रत्येक घरमा धारा वितरण गर्ने योजनामा छौँ। त्यसै गरी अब यो कृषि क्षेत्रको कृषि विकास पशु विकासको क्षेत्रमा हामीले यो कृषि विकास शाखा र पशु विकास शाखा मार्फत कृषि विकासको क्षेत्रमा किसानहरू चाहिँ कृषि पेसाप्रति निरुत्साहित भइरहेको अवस्थामा तिनीहरूलाई उत्साहित बनाउन र आम्दानी कृषि क्षेत्रबाट नै आम्दानी हुन्छ भन्ने गराउनका लागि हामीले सामूहिक चक्लाबन्दी खेतीको शुभारम्भ गरेका छौँ र यो सामूहिक चक्लाबन्दी खेतीमा सबैको जग्गालाई समेटेर चक्ला बनाइन्छ, ठुल्ठुला चक्ला बनाइन्छ। ठुल्ठुला चक्ला बनाइसकेपछि त्यसमा आधुनिक प्रविधि र प्राविधिक प्रयोग गरेर उन्नत जातका मल बिउ प्रयोग गरेर हामीले खेती सुरु गरेका छौँ र यसबाट हामीले किसानहरूलाई कृषि उत्पादनबाट पनि फाइदा हुन्छ र कृषि उत्पादनमा लाग्नुपर्छ भन्ने प्रेरणा मिल्छ, उत्साह जाग्छ भन्ने हिसाबले हामीले त्यसो गरिरहेका छौँ। त्यसै गरी पशु विकासको क्षेत्रमा हामीले यो उन्नत जातका बोकाहरू उन्नत जातका राँगाहरू ल्याउने, त्यसै गरी पाडीहरू किन्नलाई रकम दिने र त्यसरी हामीले गरी चाहिँ बस्तीहरूमा चाहिँ ठाउँ ठाउँमा चिलिङ भ्याटहरू राखिदिएका छौँ दुध उत्पादन गरिसकेपछि त्यसको सङ्कलन गर्न र त्यो सङ्कलित दुध चाहिँ बजारसम्म पुर्याउनका लागि भनेर चिलिङ भ्याटहरू राखेर किसानहरूलाई चाहिँ अनुदान रकमको व्यवस्था गरेका छौँ। खोर सुधार कार्यक्रम, गोठ सुधार कार्यक्रम, त्यसै गरी माछापालक किसानहरूलाई माछाको पोखरी निर्माण कार्यक्रम, विविध कार्यक्रम गरेर किसानहरूलाई हामीले चाहिँ नगरपालिकाबाट अनुदान दिएर कृषकहरू आय आर्जन पनि गराउने र त्यसप्रति उत्साह पनि जगाउने काम गरिरहेका छौँ। अनि हाम्रो नगर क्षेत्रभित्र मुसर समुदायको 700-800 घर छ, ती घरधुरीहरू चाहिँ उनीहरूको घडेरी मात्रै हुने र त्यो घडेरीमा पनि एकदम सानो झोपडी जस्तो घर मात्रै हुने, अरू कुनै आम्दानीको स्रोत नभएको, बसोबास गर्न योग्य नभएका घरहरूमा उनीहरू बाध्य भएर बसिरहेको अवस्थामा हामीले चाहिँ दुधोली नगरपालिका र सहरी विकासको साझेदारीमा मुसर बस्तीका घरहरू निर्माण गरिरहेका छौँ। यो गत वर्ष हामीले 96 घर निर्माण गऱ्यौँ भने अब यो वर्ष हामी 150 घर निर्माण गर्दैछौँ र क्रमशः हामी हाम्रो कार्यकालभित्र सबै मुसर बस्तीमा घरहरू निर्माण गरिसक्दैछौँ। खरे नियन्त्रणको कुरा गर्दाखेरि दुधोली नगरपालिकाका 3 वडा 3 नम्बर 6 नम्बर 11 नम्बर चुरे क्षेत्रमा पर्ने र ती 3 वडामा चाहिँ त्यो खरेले चुरेका बस्तीहरूलाई नै जोखिमपूर्ण अवस्थामा पुर्याइरहेको हुनाले खरे नियन्त्रण अभियान सञ्चालन गर्नका लागि हामीले त्यहाँ चाहिँ तार जाली लगाउने र खरेलाई नियन्त्रण गर्ने काम गरिरहेका छौँ र हामीले हाम्रो कार्यकालभित्र खरे नियन्त्रण गरिसक्ने र त्यहाँका बस्ती जोखिमयुक्त बस्तीहरूलाई चाहिँ हामीले सुरक्षित रूपले बसोबास गर्न योग्य बनाउने योजनाका साथ हामी काम गरिरहेका छौँ। अब यो धार्मिक क्षेत्रको पर्यटन क्षेत्रको कुरा गर्नुपर्दाखेरि हामीले हाम्रो नगर क्षेत्रभित्र महत्त्वपूर्ण धार्मिक स्थल मधुगङ्गा महादेव स्थान, त्यसै गरी कालीबाबा, त्यसै गरी यो हाम्रो चाहिँ सर्पे ढुङ्गा, कुनाई महादेव, जल्पादेवी र यो मौर्यपानी, यी 5-6 ठाउँका धार्मिक पर्यटन स्थलहरूमा हामीले चाहिँ डिपिआर तयार गरेका छौँ र यो मधुगङ्गा महादेव स्थानमा चाहिँ हामीले करोडौँ रुपियाँ खर्च गरेर
त्यहाँ चाहिँ खास गरी भारतबाट चाहिँ ठुलो सङ्ख्यामा पर्यटकहरू आउने यो श्रावण महिनामा लाखौँको सङ्ख्यामा आउने हुनाले उहाँहरूलाई व्यवस्थित रूपले बस्नका लागि त्यहाँ दर्शन गर्नका लागि सोलारहरूको व्यवस्थापन गरेका छौँ, भर्याङका सिँढीहरूको व्यवस्थापन गरेका छौँ, शौचालयहरूको व्यवस्थापन गरेका छौँ र धर्मशालाहरूको व्यवस्थापन गरेर उहाँहरूलाई चाहिँ अझ व्यवस्थित र सहज रूपले दर्शन गर्न सकुन् भन्ने उद्देश्यका साथ हामीले काम गरिरहेका छौँ र भोलिका दिनमा पनि अझ थप काम हामीले त्यहाँ गर्ने योजना बनाएका छौँ। अब शिक्षा क्षेत्रको कुरा गर्दाखेरि शिक्षा क्षेत्रमा दरबन्दी अनुसारका शिक्षकहरू नभएको र सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर खस्किरहेको अवस्थामा दुधोली नगरपालिकाले आफैले पद सिर्जना गरेर दरबन्दी सिर्जना गरेर नगरपालिकाकै तर्फबाट करोडौँ रुपियाँ चाहिँ हामीले शिक्षकको दरबन्दीका लागि लगानी गरेका छौँ। त्यसै गरी शैक्षिक गुणस्तर सुधार गर्नका लागि आवश्यक पर्ने तालिमहरूको लागि र विविध खर्चको लागि भनेर हामीले लगभग 3 करोड रुपियाँ त शिक्षा क्षेत्रमा नै विनियोजन गरेका छौँ र गत वर्ष पनि हामीले त्यसै गरेका थियौँ र यस वर्ष पनि त्यसरी गरेका छौँ र भोलिका दिनमा अझ व्यवस्थित रूपले लानुपर्छ भनेर त्यो विषयमा हामी छलफल बहस गरिरहेका छौँ। स्वास्थ्य क्षेत्रमा हाम्रो चाहिँ प्राथमिक स्वास्थ्य केन्द्र एउटा छ र अरू 9 वडामा स्वास्थ्य चौकीहरू छन् र बाँकी रहेका वडाहरूमा हामीले सहरी क्लिनिक सञ्चालन गरेका छौँ र यसरी सबै वडाहरूमा हामीले स्वास्थ्य सेवा प्रवाह गरेका छौँ। साथसाथै अहिलेसम्म 7 वडामा हामीले बर्थिङ सेन्टर सञ्चालन गरेका छौँ र आगामी दिनमा त्यो पनि 14 वडामा पुर्याउने योजना छ हाम्रो। त्यसै गरी एम्बुलेन्सको आवश्यकता पर्ने भएको हुनाले हामीले 2 वार्डमा 1 एम्बुलेन्स पर्ने गरी त्यस किसिमले एम्बुलेन्सको व्यवस्था गरेका छौँ र स्वास्थ्य क्षेत्रमा अझै पनि सबै जनताको पहुँच पुगेको छैन, त्यस कारणले ती बाटोघाटोको व्यवस्थित बाटोघाटोलाई व्यवस्थित गर्ने र पाहाडतिरका 2-3 वडामा बर्सातमा समस्या हुने भएको हुनाले हामीले पाहाडतिर पनि एम्बुलेन्सको व्यवस्था गरेका छौँ, भर्ती सेन्टरको व्यवस्था गरेका छौँ र स्वास्थ्य क्षेत्रमा नगरपालिकाले ठुलो लगानी गरेर स्वास्थ्य सुधारको लागि हामीले काम गरिरहेका छौँ। त्यसै गरी महिला बालबालिका र लक्षित वर्गको लागि नगरपालिकाको तर्फबाट विविध कार्यक्रमहरू सञ्चालन गरिएको छ। उहाँहरूको महिलाहरूको सशक्तिकरणका लागि हामीले विशेष कार्यक्रम सञ्चालन गरिरहेका छौँ। त्यसरी बालबालिकाको हितमा बालमैत्री नगर बनाउनका लागि हामीले चाहिँ बालमैत्री अभियान सञ्चालन गरेका छौँ। बालमैत्रीका 39 सूचकहरू पुरा गर्नका लागि हामी लागिरहेका छौँ। हामी यही वर्षको अन्तिमसम्ममा वडा नम्बर 2 र 6 बालमैत्री वडा घोषणा गर्ने तयारीमा छौँ र यसको साथसाथै हामीले यो फोहोर मैला व्यवस्थापनका लागि सबै वडाहरूमा फोहोर मैला सङ्कलनकर्ताहरू राखेका छौँ र हामीसँग अहिले फोहोर मैला व्यवस्थापनको लागि 3 ट्र्याक्टरहरू 1 टिपर व्यवस्था गरेका छौँ र उहाँहरूले दैनिक रूपले चाहिँ सबै क्षेत्रको फोहोर सङ्कलन गर्नुहुन्छ र हामीले ल्यान्डफिल साइट पनि निर्माण गरेका छौँ। तर ल्यान्डफिल साइट एक ठाउँमा यता दुधौलीमा छ भने अर्को ठाउँमा माथि हर्साई भन्ने ठाउँमा 2 ल्यान्डफिल साइटको व्यवस्थापन गरेर त्यो क्षेत्रका फोहोरहरूलाई हामीले व्यवस्थित रूपले सङ्कलन गरेका छौँ र त्यसबाट कुहिने र नकुहिने फोहोरहरू छुट्याएर कुहिने फोहोरलाई छुट्टै मलको रूपमा प्रयोग गर्ने र नकुहिने फोहोरलाई बिक्री गर्ने गरी कार्यक्रमहरू सञ्चालन गरेका छौँ। दुधौली नगरपालिकाको भवन निर्माणका लागि हामीले निःशुल्क जग्गा दाताहरूलाई आह्वान गरेका थियौँ। सोही अन्तर्गत चाहिँ हामीलाई 1 10 र 1 17 जग्गा प्राप्त भएको छ र त्यो 2 जग्गालाई हामीले कम्पाउन्ड घेर्ने काम सकिसकेका छौँ र अब यसै वर्ष हामीले नगरपालिकाको भवनको टेन्डर आह्वान गर्नेछौँ र साथसाथै हामीले चाहिँ नगरपालिकाका 10 वडाहरू भवन बनाउन बाँकी रहेको र 4 चाहिँ भवन भएको हुनाले 10 वडामध्ये गत वर्ष नै हामीले 2 वडाहरू चाहिँ टेन्डर गरेर भवन बनाउन सुरुवात गरिसकेका छौँ र यस वर्ष हामीले 8 वडाको भवन निर्माण कार्य सुरु गर्छौँ र हाम्रो चाहिँ यो वर्षको अन्तिम समयमा सबै वडा कार्यालयहरूमा हामी चाहिँ भाडामा नबसिकन आफ्नै भवनमा बस्ने योजनाका साथ लागिरहेका छौँ। यो सँगसँगै हामीले दुधौली नगरपालिकालाई हाम्रो कार्यकालभरिमा सबै पूर्वाधारका सबै क्षेत्रमा, सडकको क्षेत्रमा, विद्युतीकरणको क्षेत्रमा, खानेपानीको क्षेत्रमा, सिँचाइको क्षेत्रमा, त्यसै गरी यो खरे नियन्त्रणको हो, चक्लाबन्दी खेती, विविध क्षेत्रमा हामीले पूर्वाधारका क्षेत्रहरूमा नि काम गरिरहेका छौँ र शिक्षा, स्वास्थ्य, कृषि विकास, पशु विकास, महिला बालबालिका, फोहोर मैला व्यवस्थापन यी सबै क्षेत्रहरू समेटेर हामीले काम गरिरहेको र यो हामीले गरेको कामले हाम्रो चाहिँ नगर चाहिँ हाम्रो कार्यकालभरिमा एउटा सुन्दर नगर बन्नेछ र यहाँका नगरवासीहरूको आर्थिक सामाजिक अभिवृद्धिको लागि उनीहरू आर्थिक रूपले सम्पन्न हुनुपऱ्यो, सामाजिक रूपले स्वस्थ हुनुपऱ्यो, न्यायपूर्ण समाज हुनुपऱ्यो, यो हिसाबले चाहिँ हामीले व्यवस्थापन गर्नुपर्छ भनेर हामीले न्यायिक समितिलाई अत्यन्त क्रियाशील बनाएका छौँ र यसरी हाम्रो नगरलाई चाहिँ सुन्दर बनाएर हामीले चाहिँ हाम्रो कार्यकाल सम्पन्न गरेर नगर हामी बिदा हुने अपेक्षा गरेका छौँ।
यस नगरमा उद्यमशीलता तालिम मार्फत रोजगारी सृजना गर्न सिलाई कटाई, ढाका बुनाई, मोबाइल रिपेयरिङ, पम्बलिङ, इलेक्ट्रिसियन, हेयर कटिङ, कम्प्युटर मर्मत, ब्युटिसियन, डेरीको परिकार निर्माण र वातावरण मैत्री झोला बनाउने जस्ता विभिन्न तालिमहरू सञ्चालन गरिएको छ। मधुगङ्गा महादेवलाई धार्मिक, सांस्कृतिक, पर्यटकीय तीर्थस्थलका रूपमा विकास गर्नका निमित्त विस्तृत परियोजना प्रतिवेदन बमोजिम भौतिक पूर्वाधार निर्माणको कार्य अगाडि बढाइएको छ। साथै गागन बजारबाट मधुगङ्गा हुँदै तीन पाटन जोड्ने पर्यटकीय सडकको विस्तृत परियोजना प्रतिवेदन बमोजिम स्तर उन्नति गरिएको छ। वडा नम्बर 10 सृजना नगरमा शहीद स्मृति पार्क निर्माणका लागि विस्तृत परियोजना प्रतिवेदन बमोजिम पूर्वाधार निर्माण भइरहेको छ। जनप्रतिनिधिका दुई वर्षका उपलब्धिका सन्दर्भमा नगर उपप्रमुख बालकुमारी अधिकारी धनुवार यसो भन्नुहुन्छ। यो दुधोली नगरपालिकाको जनप्रतिनिधि भइसकेपछि गरिएका काम गतिविधिहरू चाहिँ हामीले सुरुमा त म आफ्नो न्यायिक समितिकै क्षेत्रमाको कुरा गर्दैछु। न्यायिक समिति त हामीले पहिला केही थिएन, त्यसपछि हामीले एउटा इजलास बनाइसके र हामी विभिन्न वडामा मेलमिलाप वडै पछिको हामीले जुन कि एउटा टिम गठन गरेर दर्ता गरेर सम्पूर्ण वडामा अहिले काम गर्नलाई सहज भएको छ। प्रत्येक वडामा फर्निचरदेखि लिएर उहाँहरूले विवाद मिलाएकोदेखि लिएर सम्पूर्ण कामहरू उहाँहरूलाई काम गरेको छु एक नम्बरमा। दोस्रोमा दुधोली नगरपालिकाको महिला र बालबालिकै क्षेत्रको आफूसँग जो भएकै नाताले बालबालिका क्षेत्रको भित्रमा प्रत्येक वडामा बालबालिकाको समूह गठन भएको छ, बाल गठन समूह र नगर स्तरीय पनि गठन भएको छ। र महिलाको क्षेत्रमा भने प्रत्येक वडामा महिलाहरूको सहकारी र सञ्जालको अब सुरुवात छ गर्नुपर्ने र कुनै वडा नगर स्तरीय सञ्जाल गठन गरिसक्छ, अब वडामा चाहिँ जानुपर्ने प्रयासमा गरेको छु। र यो बजेटको सिलसिलामा हामी प्रत्येक वडामा महिलाको लागि जुन कि 75-76 बजेटमा हामीले 42 लाख छुट्याएका थियौँ, त्यसमध्येमा हामीले ढाका बुन्ने एकदमै छ, सुचारु नै छ अहिलेसम्म, जुन कि हाम्रो महिलाको एकदमै टोपी साडी त्यसै गरी हाम्रो कुर्ता सुरुवाल भयो, झोलाहरू यस्तै छ, फाइबर झोलाहरू पनि छ, त्यसरी फुल बनाउने गुडिया बनाउने यस्ता कुराहरू पनि धेरै भएको छ। वडै पछिको आफ्नो आफ्नो वडामा त्यस्ता सिपहरू चाहिँ आयोजन गरेको छन् हाम्रा महिला दिदीबहिनीहरूले। दुधोली नगरपालिकाको विकासकै क्षेत्रमा हो भने अहिले हामी सुरुमा त धेरैवटामा खहरेहरूले एकदमै क्षति गर्यो, त्यो खहरे क्षेत्र वडाहरूको 6-3-11 जम्मा 90 लाखको लगातमा चुरेबाट बगेका खहरेहरूको लागि नियन्त्रणको कार्य सुरु गरेको छौँ। त्यसै गरी दुधोली नगरपालिकाको वडा नम्बर 2 लागतमा ल्यान्ड फिल्ड निर्माण कार्य सुरु भइसकेको छ। त्यसै गरी हाम्रो दुधोली नगरपालिकाको वडा नम्बर 4-9 धान खेतीको ब्लक बनाएको छौँ। त्यसै गरी 1 तरकारी खेती र सँगसँगै हाम्रो दुधोली नगरपालिकाको वडा नम्बर 2 चक्लाबन्दी खेती सुरु भइसकेको छ र 6-11 फलफुल खेती
त्यसैगरी 12-13 मा अदुवा खेती र 7-8 मा हामी बाख्रा स्रोत पनि जुन कि नेपालको भन्नाले नेपालको पहिलो हाम्रो बाख्रा स्रोत केन्द्र दुधौली नगरपालिका नाम छ। नेपालको संविधान र स्थानीय सरकार सञ्चालन ऐनले स्थानीय तहलाई प्रदान गरेका शिक्षा सम्बन्धी काम कर्तव्य र अधिकारलाई पूर्ण रूपमा कार्यान्वयनमा लैजानका लागि स्थानीय शिक्षा ऐन स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको छ। नगरभित्रका न्यून दरबन्दी रहेका विद्यालयहरूको पहिचान गरी नगरपालिकाको तर्फबाट अनुदानमा तलब भत्ता उपलब्ध गराउने गरी उक्त विद्यालयहरूमा विषयगत शिक्षकहरूको करार नियुक्ति गर्ने कार्य सम्पन्न भएको छ। आधारभूत तह उत्तीर्ण परीक्षा सफलतापूर्वक सम्पन्न समेत गरिएको छ। अस्थायी एवं रिक्त रहेका स्वीकृत राहत दरबन्दीमा परीक्षा सञ्चालन गरी शिक्षकहरूको करार नियुक्ति गरिएको छ। विद्यालयको पूर्वाधार विकास मार्फत गुणस्तरीय शिक्षाको सुनिश्चितताका लागि जग्गा खरिद, भवन निर्माण, फर्निचर निर्माण, दिवा खाजा, छात्रवृत्ति वितरण, ल्याब व्यवस्थापन एवं पुस्तक खरिद जस्ता कार्य सम्पन्न गरिएको छ। शैक्षिक गुणस्तरको अभिवृद्धि, शिक्षकहरूको दरबन्दी मिलान तथा विद्यालयहरूलाई गाभ्ने प्रयोजनका लागि विद्यालयहरूको सदन अनुगमन तथा नक्साङ गर्ने कार्य सुरु गरिएको छ। सरस्वती मावि डकहालाई नमुना विद्यालयको रूपमा विकास गर्न भौतिक एवं शैक्षिक विकासका कार्यक्रमहरू अगाडि बढाइएको छ। अधिकांश मुसहर समुदायका विद्यार्थी रहेको राम जानकी प्राविमा थप शिक्षकको व्यवस्था गरी अङ्ग्रेजी माध्यमबाट शिक्षण सिकाइका क्रियाकलापहरू अगाडि बढाइएको छ। जनप्रतिनिधिका 2 वर्षका उपलब्धिका सन्दर्भमा प्रमुख प्रशासकीय अधिकृत श्री दिपेन्द्र पौड्याल यसो भन्नुहुन्छ। स्थानीय सरकारका काम कारबाहीहरूलाई नियमित रूपमा अगाडि बढाउनको निम्ति जुन नेपालको संविधान र स्थानीय सरकार सञ्चालन ऐनले कानुन निर्माण गर्ने केही अधिकारहरू स्थानीय तहलाई दिएको छ र यो जनप्रतिनिधिहरू